जय मसी तथा नमस्कार। फेरि पनि तपाईहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम आजको वचनमाथि संवाद। अहिले तपाईँले हामीलाई रेडियो छिमेकी 107.2 मेगाहर्ट्जबाट सुन्दै हुनुहुन्छ भने नेपाली पात्रो एपबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। आजको वचनको शीर्षक छ तपाईँले आराधना गर्दा परमेश्वर आफ्नो घरमा गएको महसुस गर्नुहुन्छ। आज मिति 2081 माघ 15 गते जनवरी 28 तारिक। तपाईँ इजरायलको प्रशंसाको सिंहासनमा विराजमान हुनुहुन्छ। भजन सङ्ग्रह 23:3। तपाईँ बस्नुहुने स्थान तपाईँको घर वा वासस्थान हो। त्यसै कारण जब तपाईँले परमेश्वरको आराधना गर्नुहुन्छ भनिरहनु भएको हुन्छ, हे परमेश्वर तपाईँ घरमा रहनुहोस्। परमेश्वर कहाँ वास गर्नुहुन्छ? उहाँका धेरै विभिन्न ठेगानाहरू छन् र तिनीहरूमध्ये एउटा चाहिँ प्रशंसा हो। जसरी हामी एउटै घरमा बसेकाहरूसँग गहिरो घनिष्ठतामा आनन्द मनाउँछौँ, प्रशंसाले पनि परमेश्वर र हाम्रो बिचमा गहिरो घनिष्ठताको भाव सृजना गर्दछ। यसरी प्रेम र प्रशंसामा बोलिएका शब्दहरूले दुई व्यक्तिलाई एकसाथ ल्याउँछन्। त्यसरी नै प्रशंसाका शब्दहरूले तपाईँलाई परमेश्वरको अझै नजिक ल्याउँछन्। न्यू किङ जेम्स संस्करण बाइबलले भन्दछ, तपाईँ पवित्र इजरायलको प्रशंसाको सिंहासनमा विराजमान हुनुहुन्छ। यहाँ विराजमान भन्ने शब्द ध्यान दिनुहोस्। जापानिज भाषामा यसको अनुवाद बडो सुन्दर तरिकाले गरिँदो रहेछ। कुनै समयमा उनीहरूका सम्राटलाई सिंहासनमा बसाएर घुमाइन्थ्यो अनि उनको वरिपरि आउने मानिसहरूलाई रोकिएर उनको सामु निहुरिन्थे भन्ने कुरा सम्झँदै उनीहरूले यसलाई यसरी भन्दा रहेछन्, जब हामी परमेश्वरको आराधना गर्छौँ हामीले एउटा आसन बनाइदिन्छौँ अनि उहाँ आउनुहुन्छ र त्यसमा बस्नुहुन्छ। धर्मशास्त्रमा एकपछि अर्को क्रममा कम्तीमा पनि 5 स्थानमा परमेश्वरको प्रशंसाको गीत गाउन आज्ञा गरिएको छ। परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ, हाम्रा राजाको प्रशंसा गाओ, स्तुति गाओ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। भजन सङ्ग्रह 47:6-7। जब परमेश्वरले दुईवटा पदमा एउटै कुरा 5 पटक दोहोऱ्याउनुहुन्छ, तपाईँले यो सन्देश बुझ्नु भएको छ भन्ने कुरा उहाँ निश्चित गर्न चाहनुहुन्छ। तपाईँले भन्नुहोला, तर मलाई त भजन गीत गाउनै आउँदैन। स्तुति प्रशंसाको गीत सुन्नुहोस् र साथसाथै गुनगुनाउनुहोस्। भजनकारले यस्तो लेखेका छन्, तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसै कारण मेरो ओठले तपाईँको महिमा गर्नेछ। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाममा आफ्नो हात उचाल्नेछु। भजन सङ्ग्रह 63:3-4। परमेश्वरका अनगिन्ती कृपा र अगम्य महानताका निम्ति उहाँको आराधना गर्नु सर्वदा उचित छ। आमेन। बम साथीलाई धन्यवाद भन्न चाहन्छु। आजको वचन पाठ गर्नुभएको छ। आज यो वचन पढ्दाखेरि धेरै आशिषको महसुस गरेँ बमजी मैले। अनि खास हामीले यो कार्यक्रम गर्नुको उद्देश्य नै आजको वचन पढ्दाखेरि हामीले अलिकता गहिरिएर पढ्यौँ भने धेरै आशिषहरू पाउँछौँ भन्ने हो। ताकि अहिले तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ भने पनि यसरी पढ्दाखेरि एकअर्काको आशिष सेयरिङ गर्दा हामीलाई पक्कै पनि आशिष हुन्छ र तपाईँले पनि यसरी नै पढ्नु होला भन्ने हामी उत्साह दिन चाहन्छौँ। बमजी हजुरले पढ्दै गर्दा मलाई यो आज यो प्रशंसाको विषयमा आयो है। प्रशंसा भनेको एउटा बस्ने ठाउँ जस्तो भनेर व्याख्या गरिएको पाइयो। अब जसरी हामी घरमा बस्छौँ त्यो हाम्रो वासस्थान हो होइन, त्यस्तै गरी परमेश्वर चाहिँ एउटा परमेश्वरको ठेगाना प्रशंसा हो भनेर भनियो कि मलाई धेरै आशिष लाग्यो यो कुरा। भनेपछि त्यो प्रशंसा भन्ने चिजलाई यसो हेर्दाखेरि त्यो त एउटा फिजिकल कुरा होइन, बस्न मिल्ने कुनै कुर्सी होइन, तर एउटा किनभने जहाँ प्रशंसा हुन्छ त्यहाँ परमेश्वरको के हुन्छ, बास हुन्छ भनिएको छ होइन। त्यस्तै गरी अर्को चाहिँ मानिसमा पनि एकअर्कामा प्रशंसा लेनदेन हुन्छ होइन, प्रशंसा गरिन्छ नि त।
अनि प्रशंसा गर्दाखेरि सम्बन्ध गहिरो हुने एउटा होइन त्यो प्रशंसा र प्रेममा बोलिएका कुराहरूले गर्दाखेरि दुईजनाको चाहिँ सम्बन्ध बलियो हुन्छ भन्ने कुरा भयो है। त्यस कारणले गर्दाखेरि साँच्चै हामीले प्रशंसा गर्नुपर्ने कुरामा हामी चुक्न भएन, तर त्यो रियल प्रशंसा हुन पर्यो। फेरि एउटा शब्द रहेछ इङ्ग्लिसमा फ्ल्याटरिङ भन्दो रहेछ, जुन चाहिँ झुटो प्रशंसा भन्ने अर्थ हुँदो रहेछ। त्यसको झुटो प्रशंसा पनि गर्न मिल्यो फेरि, तर हामीले गरेको प्रशंसा चाहिँ सत्य होस् भन्न चाहन्छु है। जब हामीले परमेश्वरको प्रशंसा गर्छौँ त्यो चाहिँ सत्य होस्, ताकि परमेश्वर त्यहाँनिर बास गर्नुभएको छ। वचनको पदले नै हामीलाई भने तपाईँ इजरायलको प्रशंसाको सिंहासनमा विराजमान हुनुहुन्छ है। यहाँ जापानिज उदाहरण पनि दिइएको रहेछ, किनभने उनीहरूले चाहिँ सायद नेपालमा नि हुन्थ्यो होला, राजा महाराजालाई अनि एउटा सिंहासनमा राखेर डुलाउने, सबै अनि निहुर्ने झुक्ने प्रशंसा गर्ने भन्ने हुन्थ्यो होला। अनि यो फिजिकल रूप भयो भने अब आत्मिक रूपमा हेर्दाखेरि जब त्यहाँनिर साँचो प्रशंसा हुन्छ भने त्यहाँनिर परमेश्वरको बास हुन्छ, परमेश्वर सिंहासनमा बसे जस्तो हामीले अनुभव गर्न सक्छौँ भन्ने कुरा भयो। यो मलाई एकदम प्रशंसाको बारेमा मन पर्यो। त्यस्तै गरी अर्को हेर्दाखेरि यो अन्तमा रहेछ कि यो लास्टमा हामी तल पनि गयो है, आराधनाको विषयमा रहेछ। मलाई चाहिँ कस्तो लाग्छ भने बमजी यो प्रशंसा भनेको चाहिँ शरीरको अभिव्यक्ति भयो, शरीरले गर्ने। हामीले तपाईँको मैले प्रशंसा गर्नु पर्यो भने मैले मुखले भन्नु पर्यो बमजी यो कुरा तपाईँको एकदम राम्रो लाग्यो, तपाईँले त्यहाँ गर्नुभएको सहयोग मलाई साह्रै मन पर्यो, अथवा तपाईँले जुन तपाईँको ड्रम बजाउने कला छ साँच्चै एकदम राम्रो छ भन्दा त्यो मैले मुखले अभिव्यक्ति दिनु पऱ्यो नि त। तर आराधना भनेको चाहिँ हृदयको अभिव्यक्ति के, एउटा शारीरिक अभिव्यक्ति हुन्छ भने अर्को हृदयको अभिव्यक्तिलाई जसलाई चाहिँ आराधना भनिन्छ क्या, मलाई त्यस्तो लाग्छ। अनि पछि परमेश्वर चाहिँ आराधनाको योग्य हुनुहुन्छ, जुन फेरि प्रभु फेरि हामीले गरेको मुखको प्रशंसा यदि सत्य हो भने त परमेश्वरले लिनु नै हुने भयो, तर हृदयको प्रशंसा हुन पर्यो, हृदयद्वारा नै परमेश्वरको प्रशंसा गरिनु पर्यो भन्ने चाहिँ मैले महसुस गरेँ। एउटा कुरा चाहिँ म तपाईँको बिचमा राख्न चाहेँ, यो जुन एउटै पदमा 5 पटक गीतबाट परमेश्वरको प्रशंसा गर भनेर भनेको छ। अनि यहाँ किङ्स जेम्स भर्जन भनेर पनि लेखिएको छ, अनि यहाँ नेपालीमा पनि अनुवाद गरिएको छ। भजन सङ्ग्रह 47को 6देखि 7मा हेर्दाखेरि त्यहाँनिर 5 पटक देखियो बमसर। जस्तै परमेश्वरको प्रशंसा 1, परमेश्वरको प्रशंसा गाओ स्तुति गाओ 2 होइन, हाम्रा राजाको प्रशंसा गाओ स्तुति गाओ 4। त्यसपछि किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ, उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ भनेको छ क्या। भनेपछि 2टा पदमा 5 पटकसम्म परमेश्वरको गीतद्वारा प्रशंसा गर भनिएको छ। एउटा कुरा मैले के थाहा पाएको थिएँ भने बमजी, बाइबलमा चाहिँ जब कुनै पनि कुरा दोहोरिन्छ भने त्यो चाहिँ महत्त्वपूर्ण हो भनेर बुझ्नु पर्दछ अरे कि। किनभने यो इजरायलको जुन एउटा लेख्ने एउटा तरिका थियो नि, एउटा लिपि, उनीहरूले चाहिँ लेख्दाखेरि अथवा बाइबल लेख्दाखेरि बाइबलको तरिका के कला, कुनै कुरा बारम्बार रिपिट भइरहेछ भने परमेश्वरले त्यो कुरामा जोड दिँदै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो कि। बाइबलको एउटा प्रिन्सिपल नै हो रहेछ कि यो। त्यसैले हाम्रो सम्पूर्ण श्रोताहरूलाई पनि यो बाँड्न चाहेँ कि बाइबलमा कुनै पनि कुरा बारम्बार रिपिट भइरहेको छ भने त्यो चाहिँ परमेश्वरले यो कुरामा तिमीहरूले ध्यान देऊ भनेर प्रभुले जोड दिँदै हुनुहुन्छ भनेर हामीले बुझ्नु पर्दछ। अनि यहाँनिर 2टा पदमा एउटा कुरा 5 पटक आउनु भनेको कम होइन नि बमजी, 2टा पदमा एउटा कुरा 5 पटक आउनु भनेको कम होइन। त्यसैले परमेश्वरले यो कुरामा जोड दिँदै हुनुहुन्छ भन्ने कुरा हामीले आजको वचनबाट हामी सिक्यौँ है। हामीले प्रशंसा गर्न पर्यो। जब हामी परमेश्वरको प्रशंसा गर्छौँ साँचो हृदयले, अनि प्रशंसामा उहाँ के गर्नुहुन्छ, बास गर्नुहुन्छ। यदि परमेश्वरको बास तपाईँको प्रशंसामा ल्याउन चाहनुहुन्छ भने हामीले उहाँको प्रशंसा गर्नु पर्यो। फेरि प्रशंसा त्यत्तिकै आउँदैन, फेरि बमजी प्रशंसा गर्नको लागि कसको प्रशंसा गर्दै हुनुहुन्छ त्यो व्यक्तिको बारेमा तपाईँलाई जानकारी हुनु पर्यो, के को लागि प्रशंसा गर्दै हुनुहुन्छ। त्यत्तिकै हामी बाटोमा हिँडिरहेको बटुवाको प्रशंसा गर्न त मिल्दैन, आउँदा पनि आउँदैन। तर यदि हामीले परमेश्वरको बारेमा धेरै कुरा जानेका छौँ, उहाँको धेरै तरिकाहरू जानेका छौँ, उहाँको हृदयको विषयमा होइन, परमेश्वरको प्रेमको विषयमा हामी जान्दछौँ, परमेश्वर कति दयालु हुनुहुन्छ, उहाँले गर्ने व्यवहारहरू, परमेश्वरले होइन दुखी गरिबप्रति कस्तो व्यवहार गर्नुहुन्छ। उहाँले बारम्बार भनेको कुरामा के पाउँछ भने विधवालाई अनि टुहुरालाई तिमीहरूले के गर, सहयोग गर, तिनीहरूको लागि तिमीहरू
बोल भनेर भन्नुभएको छ कि धेरै ठाउँमा मैले पाएको छु भनेपछि परमेश्वरले यो कुरामा जोड दिनु भइरहेको छ। अब यो कुरा हामीलाई थाहा छ भने परमेश्वर कति भला, हामी बल्ल प्रशंसा गर्न सक्छौँ। जति हामी चिन्छौँ उहाँलाई त्यति नै हाम्रो प्रशंसा हाम्रो बलियो हुँदै जान्छ है। हुन्छ बमजी, तपाईँको पनि यसो सेयर गरिदिनु हुन अनुरोध गर्न चाहे। मेरो पनि अब यही नै बुझाइरह्यो आजको वचनमा कि प्रशंसा भनेको परमेश्वरको वासस्थान रहेछ कि। आमेन आमेन। जब हामी परमेश्वरलाई प्रशंसा गर्छौँ परमेश्वरको उपस्थिति हामीमा रहँदो रहेछ। तर यदि हामी प्रशंसा नै गर्दैनौँ भने त परमेश्वरको उपस्थिति हाम्रोमा भएन नि त होइन। हाम्रो जीवनमा, हाम्रो घरमा, हाम्रो परिवारमा परमेश्वरको प्रशंसा कस्तो तरिकाले गरिएछ, अथवा प्रशंसा नै गरिन्न कि खालि मागी पो रहन्छ कि होइन प्रार्थनामा। त्यही भएर प्रशंसा भन्ने महत्त्वपूर्ण कुरा रहेछ होइन। जब हामी प्रार्थनामा परमेश्वरलाई प्रशंसासँगै समेट्छौँ तब परमेश्वर प्रसन्न हुनुहुन्छ र उहाँ हाम्रो माझमा उपस्थित हुनुहुन्छ र हाम्रो प्रशंसामा वास गर्नुहुन्छ भन्ने कुरा चाहिँ आजको वचनबाट हामी सिक्यौँ। 5 पटक दोहोरिएको कुरा हजुरले भनि नै हाल्नुभयो। मेन फोकसै त्यही छ कि है, प्रशंसा। त्यसैले यो चाहिँ अति महत्त्वपूर्ण कुरा रहेछ, त्यो चाहिँ हाम्रो जीवनमा हुनुपर्छ भन्ने कुरा चाहिँ मैले सिकेँ। एकदम यहाँनिर एउटा ठाउँ लेखिएको छ भजन गीत गाउनै आउँदैन, किनकि अहिलेको हामीले पढ्दाखेरि भजन गीतबाट परमेश्वरको प्रशंसा भन्ने आयो क्या। अरू पनि तरिका होला परमेश्वरको प्रशंसा गर्ने, धेरै तरिकाहरू होला, तर यहाँनिर चाहिँ गीतबाट यो भजन सङ्ग्रह 47 को 6 देखि 7 हेर्दा गीतबाट परमेश्वरको प्रशंसा गर। परमेश्वरले हामीलाई गाउने कुरामा कति एउटा प्रोत्साहन दिनुभएको छ कि तिमीले गीत गाऊ। एक ठाउँमा यस्तो पनि लेखेको छ बमजी, हामी जब भजन गाउँछौँ नि हामीले भजनद्वारा परमेश्वरको वचन बोलिरहेका हुन्छौँ, घोषणा गरिरहेका हुन्छौँ भनेको छ कि तिमीहरूले भजनद्वारा एकअर्कासँग बात गर्छौ भनेको भन्नुभएको छ कि जब हामी भजन गाइन्छ त्यहाँ शब्दहरू उच्चारण गरिन्छ है। कुन शब्द उच्चारण गरिन्छ भन्ने महत्त्वपूर्ण हुन्छ, किनकि ती शब्दहरूले काम गर्छन् नि त एकदमै होइन। हामी त्यो बोलीको विषयमा हामी सिक्दै थियौँ। हजुर हजुर। कुन शब्द कसरी उच्चारण गरिन्छ भन्ने कुराले परमेश्वरको महिमा गर्छ के। परमेश्वरको महिमा गर्ने शब्द जब हामी गुनगुनाउँछौँ, अझ भाका हालेर मिठाससँग हाम्रो शरीरमै गुन्जिने भयो सर, त्यो त पुरै हाम्रो शरीरमा गुन्जिएर पनि अरूको शरीरमा पनि काम गर्छ। भजन गाउनु परमेश्वर वास गर्नुहुन्छ। कति असल कुरा रहेछ थाहा न सर। जब तपाईँले भजन गाउनुहुन्छ तपाईँको शरीरै गुन्जिने भयो नि त भजनले, अनि त्यसबाट बाहिर पनि जाने भयो। फेरि यो भजन गाउनु र गीत गाउनु फरक रहेछ सर। गीतको लागि स्वर चाहिन्छ होइन, सुर ताल जम्मै मिल्न पर्यो किनकि यो गीत हो। तर भजन जब गाइन्छ नि त्यो आत्माबाट आउँछ, त्यसमा सुर ताल मतलब भएन, त्यसमा यो तरिकाले गाउने भन्ने मतलब भएन। एउटा लाटोले पनि आफ्नै भाकामा आफ्नै स्वरमा होइन परमेश्वरको प्रशंसा गर्न सक्यो कि भजन गाउन सक्यो। भजन त्यही भएर अलिक सजिलो पनि हुन्छ कि सायद गीत भन्दा। भजन फरक, गीत फरक भयो। गीतको लागि सुर ताल जम्मै जानेको भए मिठो सुनिन्छ। भजन त परमेश्वरले जसले जस्तो सक्छ होइन, एउटा बुढी आमाले कामेको स्वरमा प्रशंसाको भजन गाए पनि त्यो परमेश्वरको महिमा भइरहेको हुन्छ त्यसमा। भजनको लागि चाहिँ भज्न जान्नु पर्यो कि हृदयदेखि त्यो निस्किनु। भजन चाहिँ हृदयबाट आउनु पर्यो, परमेश्वरदेखि प्रसन्न भएर है। स्तुति प्रशंसाको गीत सुन्नुहोस् र साथसाथै गुनगुनाउनुहोस् भनेर भजनकारले के भने तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यस कारण मेरो ओठले तपाईँको महिमा गर्नेछन् र मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु, तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु भनेर भनेछन्। त्यस कारणले गर्दाखेरि मुख्य कुरा यो हृदयको कुरा रहेछ। अब त्यो गाइरहेको गायकसँग हाम्रो स्वर मिल्ला नमिल्ला होइन, तर पनि सँगसँगै गुनगुनाउन सकियो कि परमेश्वरको आराधना गर्न सकियो। श्रोताहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि अहिलेसम्म हामीलाई सुनेर सहयोग गर्नुभएको लागि अनि आशिष पनि पाइरहनु भएको छ भनेर हामी आशा गर्दछौँ। साँच्चै अब कार्यक्रमको अन्तमा जब हामी परमेश्वरको प्रशंसा गर्छौँ है, गीतद्वारा प्रशंसा गर्छौँ भने परमेश्वर हामी सँगै हुनुहुन्छ भन्ने हामीले बुझ्न पर्यो, किनकि उहाँको बास कहाँ हुँदो रहेछ? प्रशंसामा। बाइबलको वचनले भनिसकेपछि जब तपाईँ हामी बिचमा परमेश्वरको प्रशंसा भइरहेछ भने त्यहाँ जीवित परमेश्वरको बास छ, तर अदृश्य रूपमा के। कस्तो अचम्मै। प्रभुलाई धन्यवाद हुन्छ। आजको यस कार्यक्रमबाट पनि हामीलाई बिदा दिनुहोस्। म सुनिल गौतम, मित्र बम रिजाललाई पनि हामी बिदा चाहन्छौँ।
हस्त जय मसी तथा नमस्कार।